नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो कार्यक्रम में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं समाजसँग जोडिएका प्रश्नहरु हामी राख्छौं र आम नागरिक को आवश्यकता के हो नेतृत्व वर्गले खेल्नुपर्ने भूमिका के हो यो प्रस्तुतिमा हामीले उठाउँछौं चाहे तो राजनीतिक विषय होस् चाहे तो सामाजिक विषय होस् चाहे शिक्षा का कुरा हुन् चाहे स्वास्थ्य का कुरा हुन् यावत विषयसँग जोडिएर हामी कुराकानी गर्छौं आज विशेष गरी अहिले मानिसहरू गाउँ छोडेर शहर पस्ने परिपाटी भनौं बसाई सर्ने परिपाटी बढ्दो क्रममा छ गाउँका बस्तीहरू रित्तिन थाले घरहरू खाली हुन थाले तर बजारमा खेतीयोग्य जमिन घडेरीमा परिणत भयो दिनानुदिन घर बनिरहेका छन् यस्तो परिस्थितिमा त्यहाँ खानेपानी संस्था जसले आम उपभोक्ताको नेतृत्व गर्छ ती आम नागरिकलाई पानी कसरी पुर्याएको छ र स्वस्थ पानी स्वच्छ पानी पुर्याउनका निम्ति कसरी पहल गरिरहेको छ यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ आज हामी विशेष गरी लामो समयदेखि समाज सेवासँग जोडिएर कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व विशेष गरी आनन्दवन शङ्करनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष केशव राज न्यौपानेसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु हार्दिक स्वागत छ धन्यवाद सर आराम हुनुहुन्छ ठिकै छु तपाईँ लगातार दुई कार्यकाल यो आनन्दवन शङ्करनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नेतृत्व गर्नुभयो के छ त्यहाँको अवस्था म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु धन्यवाद खेमराज सर म दुई कार्यकाल आनन्दवन शङ्करनगर खानेपानी संस्था तथा सरसफाई उपभोक्ता संस्थाको अध्यक्ष भएर काम गर्ने मौका त्यहाँका उपभोक्ताहरूले मलाई दिनुभयो र त्यो उपभोक्ताहरूले जुन काम गर्ने मौका दिइसकेपछि यहाँले भने जस्तै यहाँ दिन प्रतिदिन पहाडका जिल्लाहरूबाट बसाइसराई गर्ने क्रममा प्रतिदिन त्यहाँ घरहरू बनाउने अनि यहाँ बसाइसराई गरेर बस्ने व्यक्तित्वहरू धेरै भएको हुनाले मैले सुरुवात गर्दाखेरिमा थोरै पानीका धाराहरू थिए भने अहिले आएर आनन्दवन शङ्करनगर खानेपानी तथा उपभोक्ता सरसफाइ संस्थाको हाल आएर 8,500 धारा चाहिँ नि पानी वितरण भइसकेको छ र मैले सुरुवात गरेपछि एउटा ओभरहेड टङ्की 4,50,000 लिटरको ओभरहेड टङ्की मात्रै थियो र त्यसबाट यो पानी पुग्ने कुनै ऊ भएन र दुई पटकसम्म सहलगानी अथवा नेपाल सरकारको सहलगानी कार्यक्रम अन्तर्गत 70% र 30%का दरले 4.5 लाख लिटरको मणिग्राममा एउटा ओभरहेड टङ्की बनाएर त्यहाँबाट पानी वितरण गरियो र पोहोर साल मात्रै अर्को एउटा नयाँ मिलबाट पनि 4.5 लाख लिटरको ओभरहेड टङ्की बनाएर चाहिँ नि पानी वितरण गरिराखेको छ अहिले आएर नेपाल सरकारसित एग्रिमेन्ट गर्दाखेरिमा आनन्दवन शङ्करनगरलाई मात्रै सहलगानी किन पार्ने भन्ने भएर नाम चाहिँ नि चेन्ज गरेर तिलोत्तमा 1, 5, 8 र 9 खानेपानी भनेर छुट्टै एउटा प्रोजेक्ट जसमा करिब 28,72,00,000 चाहिँ नि परियोजना ल्याएर काम सुरु भइराखेको छ त्यसबाट एउटा जमिन मुनि 2,50,000 लिटरको चाहिँ नि फिल्टर पानी फिल्टर गरेर 4,50,000 लिटरको ओभरहेड टङ्कीमा पठाएर अनि त्यसबाट चाहिँ नि शुद्ध खानेपानी चाहिँ नि उपभोक्ताहरूलाई दिने गरी अहिले आएर आनन्दवन शङ्करनगर संस्था तथा सरसफाई उपभोक्ता संस्थाको चाहिँ नि उपभोक्ताहरूलाई शुद्ध खानेपानी पिलाउने कामहरू भइराखेको कुरो मैले जान्छु मैले एउटा कुरा केशवजी अब आउँदो मङ्सिरमा यो संस्थाको अधिवेशन हुँदैछ फेरि तपाईँ पद च्यापेर बस्ने कि अरूलाई अवसर दिने ठ्याक्कै जियो त्यो बोल्दैनस् है होइन मलाई अब म दुई कार्यकाल गरिसकेको छु र अहिले रनिङ
अब यो उपभोक्ता संस्था को चाहिने प्रतिनिधि भएको हुनाले यहाँका उपभोक्ताहरूले आवश्यक तपाईं जो चाहिन्छ भन्नुहुन्छ भने म अझै पनि मैले अलि यो संस्थालाई चाहिँ नि सेवा गर्ने मौका चाहिँ नि पाएँ भने गर्छु, तर मलाई चाहियो भनेर फेरि त्यो पद चेपी राख्न मलाई जरुरी छैन। मलाई एउटा प्रश्न के छ जी, तपाईँ जस्तै धेरै अध्यक्षहरू नेपालका, चाहे त्यो इटहरी होस् अन्य ठाउँका अध्यक्षहरूले काम गरे बापत पैसा लिँदैनन् कि, समाज सेवाको निम्ति भनेर काम गर्छन्, तर तपाईँ तलबै खाएर काम गर्नुहुन्छ भने तपाईँमाथि आरोप छ, सत्य के हो त्यो बोल्दै? मैले तलब खाएर होइन, मलाई उपभोक्ताहरूले मलाई यो चाहिँ नि म घरबाट अनुगमनमा हिँड्दाखेरिमा चाहिँ नि हिँड्नको लागि तेल खर्च भनेर केही रकम दिन्छन् र चाहिँ नि समाचार अथवा अब यो मिडियाको लागि भनेर चाहिँ नि केही पैसा दिन्छन्, तलबै खाएर तलबै भनेर मैले चाहिँ नि खाँदिनँ र सेवा गरे बापतमा मलाई चाहिँ नि मिडियामा लाग्ने खर्च र चाहिँ नि नास्ता खर्च भनेर केही पैसा छुट्याएका छन्। अनि मैले यो केही पनि नलिकन विशुद्ध समाज सेवाको निम्ति क्रियाशील हुन्छु भन्न सकिन्न र यो उमेरमा आएर? अब होइन, अब त्यसको लागि कुनै चाहिँ नि ऊ चाहिँ नि मलाई मेरो घरको स्थितिले गर्दाखेरिमा पनि तलब खाने भन्ने तलब भन्ने मेरो हुँदैन र यसमा चाहिँ नि अब त्यही हो, यसमा 24 घन्टा काम गरे बापतमा अनि तेल खर्च दौडधुप गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, पाइप फुट्यो भने त्यो ठाउँमा पुग्नुपर्छ र कहाँ पानी पुगेन त्यसमा जानुपर्छ र मोबाइल खर्चको लागि भनेर केही रकमहरू उपलब्ध गराइदिया छन्। अब उपभोक्ताले होइन पैसा तपाईँले खानुहुन्न भन्छन् भने मलाई पैसा चाहिन्छ भनेर मैले, तपाईँ पाइप फुट्यो भने उपभोक्तासँग जानुपर्छ भन्ने शब्द बोलिरहँदाखेरि अहिले जसरी तपाईँ तिलोत्तमा खाने पानी ट्याङ्की हामी निर्माण गर्दैछौँ भन्ने अभिव्यक्ति तपाईँले दिइराख्नु भएको छ नि, उपभोक्ताको घरको कोठाबाट पाइपको लाइन खनिँदाखेरि अहिले रोपेको धान जुन कलकलाउँदो छ त्यो खेतको बस्तीबाट चाहिँ तपाईँको पाइप घुसार्दाखेरि एकपटक पनि तपाईँ जनताको बिचमा पुग्नु भएन भने तपाईँलाई आरोप छ, सत्य के हो? जिउ त बोलिदिनु होला। धन्यवाद खेमरा सर। अब यो के हो भन्दाखेरिमा अहिले हामीले 125 किलोमिटर पाइप ठेकदारबाट चाहिँ नि बिछ्याउन पर्ने र 80 किलोमिटर पाइप उपभोक्ता संस्थाले बिछ्याउन पर्ने छ र यसरी लगभग चाहिँ नि 185 किलोमिटर पाइप चाहिँ नि अहिले हामीले विस्तार गर्दैछौँ जुन सडकको दोहोर हो। योभन्दा अगाडि के थियो भन्दा एकतर्फी सडकको एकतर्फीबाट मात्रै चाहिँ नि पाइपलाइन विस्तार गरिएको थियो र अहिले आएर अब यो सडक प्रत्येक घरमा पानी दिन पर्दा सडक काट्नुपर्ने सडकलाई बिगार्नुपर्ने भएको हुनाले अहिले दोहोरो सडकको दायाँ बायाँबाटै हामीले चाहिँ नि यो पाइप विस्तार गर्दैछौँ। रह्यो कुरो अब यो चाहिँ नि घरको भित्र भनेर चाहिँ नि भन्छ जुन अब हाम्रो स्थानीय सरकारबाट सरकारले पनि यो बाटोदेखि 5 फुट छोडेर मात्रै चाहिँ नि घर बनाउन पर्ने प्रावधान छ र यो प्रावधान अनुसार कुनै कुनै व्यक्तिका घरहरू पहिला बनेका घरहरू जुन छन् ती घरहरू अहिले बाटामा पाइप भोलि बिहान बाटो विस्तार हुँदाखेरिमा पनि पाइप चाहिँ नि बाटामा नपरोस्, योभन्दा अगाडि हामीले गाडेका पाइपहरू अहिले पुरै बाटामा छन् र पाइप फुट्यो भने हामीले बाटो खन्नुपर्छ, भेकुलेर गएर खन्नुपर्छ, त्यसरी खनेर बाटो बर्बाद हुने अनि पानी शुद्धता खान पनि नपाउने भएको हुनाले यसरी बाटाको दायाँ बायाँ भोलि बिहान बाटो विस्तार हुँदाखेरिमा पनि त्यो पाइप बाटा नपरोस् भनेर यसरी हामीले काम गरेका छौँ र कुनै कुनै घरमा बाटोभित्र अथवा घरभित्रबाट पनि पाइप लैजानु पर्ने स्थिति छ। मलाई विशेष गरी केशवजी, हुन त जनताको बिचमा उठेका प्रश्न मात्रै उठाउने कर्तव्य र दायित्व जिम्मेवारी हो हाम्रो, खास गरी होइन अहिले जसरी यो बर्खाको समयमा तपाईँहरू खेतबाट पाइप गाडिरहँदाखेरि स्वयं केशवजीले आफ्नो घर अगाडि पाइप गाड्नु भएन अन्यत्र मात्र जोडिदिनु भयो भन्ने खालको आरोप तपाईँमाथि लागिया छ, यो सत्य तथ्य यथार्थ के हो जनताको बिचमा बोलिदिनुहोस्। अब यो केशवजीले पाइप एकैचोटि जुन अब 185 किलोमिटर पाइप चाहिँ नि खन्ने पुर्ने कामहरू चाहिँ नि गर्नुपर्छ, एकैचोटि सबै ठाउँमा चाहिँ नि त्यो पाइपहरू चाहिँ नि गढाइ हुँदैन
र हाम्रो ठेकदारसित एग्रिमेन्ट अथवा यो सहलगानी कार्यक्रमहरू चाहिँ सुरु गर्दा यो दुई वर्ष कार्यक्रम हुन्छ, त्यो दुई वर्षभित्रमा सबै कामहरू ठेक्का दिएका कामहरू सबै चाहिँ नि पुरा गर्नुपर्ने भएको हुनाले हामीले मङ्सिर मसान्तसम्ममा ठेकदारको चाहिँ नि एग्रिमेन्ट पुरा हुने भएको हुनाले अहिले बर्खायाममा पनि खेत कोही किसानहरूले धान रोपेको ठाउँमा पनि खेतभित्रबाट पनि चाहिँ नि पाइप चाहिँ नि हाल्न पर्ने कुरा मैले जानकारी गराउँछु। र जसरी अब खेम सरबाट चाहिँ नि जुन भयो तपाईँको एरिया भन्नुहुन्छ, मेरो एरियामा मैले पहिले नि जो पहिलेको पाइपै त्यहाँ चाहिँ नि पश्चिम साइडबाट चाहिँ नि तपाईँको चाहिँ नि 280 mmको पाइप चाहिन्छ। त्यहाँ फेरि पुनः अर्को पाइप हाल्नुपर्ने स्थिति पनि छैन। जहाँ ठुला पाइपहरू छन् ती ठुला पाइपहरू भएको थलामा यथावत राख्छौँ, र त्यो पाइपहरू नभएको थलामा हामीले चाहिँ नि पाइप विस्तार गर्छौँ। तपाईँको एरियामा खन्न परेन? होइन, पर्छ। मेरो एरिया पनि खन्नुपर्छ, मेरो एरियाबाट शाखा लाइनहरू दिनुपर्छ। त्यसको लागि क्रमशः यो चाहिँ नि पाइप खन्ने पुर्ने कामहरू हुन्छ, एकैचोटि हुँदैन। यो एउटा जिज्ञासा तपाईँसँग सोध्न मन लाग्यो केशवजी, किनकि आम नागरिकसँग उभिएर उहाँहरूले हेर्ने गरी प्रस्तुत हुने हामी यहाँ बोल्दाखेरि। वास्तवमा बहुआयामिक बहुप्रतीक्षित योजना जहाँ तपाईँको डाइभर टोलबाट सिपुरसम्म जाने बाटो, बाटोको सवालमा अन्यत्र समस्या समाधान हुनु र तपाईँकै घर अगाडि समस्या समाधान भएन, त्यो बाटो चाहिँ तपाईँको लान मिल्ने वातावरण बनेर भन्छन् के खास के हो, यो पनि जानकारी दिनुहोस् त। धन्यवाद सर, यहाँले बाटाको सम्बन्धी यहाँ पनि चाहिँ नि कुरा ल्याइदिनु भयो। र शिवपुरबाट म त्यो गाविस हुँदाखेरिमा म त्यहाँको जनपक्षीय प्रधानपञ्च पनि भएको थिएँ, र म वडा अध्यक्ष पनि भएको थिएँ, म जिल्ला विकास समितिको सदस्य पनि भएँ, म सिँचाइ महासङ्घको केन्द्रीय अध्यक्ष पनि भएँ। यी सबै कुरा सामाजिक कामहरू अहिले पनि म चाहिँ नि हाम्रो एरियामा भन्ने हो, चाहे क्याम्पस होस्, चाहे वन होस्, चाहे वाटिका हुन्, सबै ठाउँमा म चाहिँ नि आबद्ध छु र सुरुदेखिबाट नै म आबद्ध छु। र यो ठाउँको विकास गर्ने सवालमा मैले सबै त्यो ठाउँका एक एक जमिनहरू कहाँ कति सार्वजनिक जग्गाहरू छन् भनेर चाहिँ नि मलाई थाहा छ। र मेरो भनाइ के हो भन्दाखेरिमा, जहाँ बाटो विस्तार गर्दाखेरिमा जहाँ सार्वजनिक ठाउँ छ, सार्वजनिक जग्गा छ, त्यो ठाउँमा सार्वजनिक ठाउँबाट हालौँ। यदि सार्वजनिक जमिन नभएको ठाउँमा दोहोरै तर्फबाट चाहिँ नि नम्बरी जग्गाबाट चाहिँ नि बाटो विस्तार गरौँ भन्ने मेरो माग हो। त्यही अनुसार अहिले पनि मेरो केही अलिकता जुन पुरानो तपा भनिन्छ मेरो एरियामा, त्यो पुरानो तपामा पश्चिमतर्फबाट बनेको बाटो चाहिँ नि सार्वजनिक बाटो जति पश्चिमतर्फको जमिनहरू जसको छ त्यो लिइसकेको छ, र त्योभन्दा पूर्वतिर सार्वजनिक जग्गा त्यति छ। त्यस कारणले त्यो जग्गा नगरपालिकाले छुट्याएर चाहिँ नि बाटो चाहिँ नि सार्वजनिक जग्गा हुँदाहुँदै नम्बरी जग्गा काट्नु हुन्न भन्ने मेरो माग हो। सबै किसानहरूलाई यो नम्बरी जग्गा नकाटौँ, सार्वजनिक जग्गा काटौँ र बाटो विस्तार गरौँ भनेर भनिराखेको मैले। तपाईँ वास्तवमा समाजको प्रतिष्ठित समाजसेवी भनेर त्यहाँका नागरिकले चिन्छन्, मैले पनि त्यही अनुसार बुझ्छु यहाँलाई। तर तपाईँ उभिएर तपाईँको घरबाट हेर्नुभयो भने यतातर्फ भान्जाको घर, अतातर्फ आफन्त घर छ, त्यस्तो सामान्य कुरामा पनि त्यहाँका नागरिकलाई तपाईँले मिलाउन सक्नु भएन? होइन, यो अहिले त के भयो भन्दाखेरिमा खेम सर, अब अहिले वडा सर्वे सर्वा वडा कमिटी छ, वडा कमिटी वडा सरकार छ, नगरपालिका छ, नगर सरकार छ, सबै कुराहरू भएको हुनाले मैले त्यो पहल गर्नुपर्ने त्यति आवश्यक ठान्दिनँ। र जनप्रतिनिधिहरू भएको हुनाले यस्ता सार्वजनिक ठाउँहरूको लागि पहिला सुरुमा चाहिँ नि हामीले त भएको योभन्दा अगाडि भएका कुराहरू र कुन ठाउँ कस्तो छ भन्ने कुरो देखाउने कुराहरू हामीबाट देखाउँछौँ। त्यो कार्यान्वयन गर्ने काम त यो स्थानीय तहकै भएको कुरा। तपाईँ पूर्व गाविस अध्यक्ष पनि हो, तपाईँका जीवनका प्रत्येक हिउँदहरू वास्तवमा चाहिँ काम र सेवामा समर्पित छ मैले बुझ्दाखेरि। केशव अन्यत्र बोल्दा हुने, त्यहाँ बोल्दा नहुने कारण के हो खास? एउटा कुरा के हुन्छ भन्दाखेरिमा, मान्छेहरू विभिन्न किसिमका मान्छेहरू हुँदैछन् र
अहिलेसम्म सार्वजनिक जग्गा चर्चेका मान्छेहरूले त्यो दिने अब यहाँले देख्नु भएको छैन अहिले भर्खरै चाहिँ नि काठमाडौँको बालेनले चाहिँ नि सार्वजनिक ठाउँहरू खोला जो कहाँ गएको थियो ती खोलाहरू उत्खनन गरेर चाहिँ नि निकालिएका छन्। ती सार्वजनिक ठाउँहरू भोलि बिहान चाहिँ नि अब चाहिँ स्थानीय सरकारले लिनुपर्छ र सार्वजनिक जग्गा लिइसकेपछि विकास निर्माणका कामहरू गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ भनेर मैले चाहिँ सार्वजनिक भनेपछि बालेनले जस्तै तिलोत्तमाको मेयरले डोजर लिएर तपाईँको घर अगाडि चाहिँ डुल्नु पर्यो होइन होइन जहाँ जहाँ तैँ तपाईँको सार्वजनिक जग्गा चाहिँ नि स्थानीय सरकार अथवा चाहिँ नि वडा सरकार जो जो छ त्यसले आफ्नो एरिया चाहिँ नि सार्वजनिक जग्गा छुट्याउनै पर्छ। अब एउटा सन्दर्भ के सब्जी खास गरी अब त्यो तपाईँहरूको आपसी समझदारी र सहमतिमा हुन सक्ने काम हो त्यो एकातर्फ छ तपाईँहरूले गर्नु होला त्यो छँदैछ। विशेष गरेर अहिले तपाईँहरू जुन पाइपलाइन बिछाउनु भएको छ नि पाइपलाइन बिछाइसकेपछि जहाँ नागरिकले हिजो पानी प्रयोग गर्दै आए 20,000-25,000 जति तिर्नुपर्छ घर बनाउँदाखेरि त्यो तिरेर प्रयोग गर्दै आए फेरि नयाँ पाइपलाइन बिछाउँदाखेरि ती सामग्री आम उपभोक्ताले खरिद गर्नुपर्छ नयाँ पोइन्ट निकाल्न भने यहाँले भनिदिनु भएछ कि 30% लगानीमा उपभोक्ताको पैसा परेको छैन। उपभोक्ताको अलग उपभोक्तासँग पैसाहरू उठाइएको छैन उहाँहरूले खानेपानी महसुलमा जुन तिर्नु भएको छ त्यही महसुल अनुसारको पैसा हाम्रो अफिसमा जम्मा भएको छ र त्यसैबाट 30% चाहिँ नि हामीले नेपाल सरकारसित एग्रिमेन्ट गरेर लगानी गरेका छौँ। रह्यो कुरो म आउनुभन्दा अगाडि यिनी सहलगानीका कार्यक्रमहरू गर्दाखेरिमा त्यति मात्रै होइन म आउनुभन्दा अगाडि के थियो हाम्रो संस्थामा भन्दाखेरिमा त्यो बाटो अथवा पाइप चेन्ज गर्दाखेरिमा चाहिँ नि प्रत्येक मिटरको चाहिँ नि एक मिटरको चाहिँ नि कति करिब करिब 600 रुपियाँका दरले लिइन्थ्यो तर म आइसकेपछि त्यसलाई हटाइदिएँ र त्यहाँ लाग्ने मेटेरियलहरू जुन जोड्ने पाइपमा जोड्ने मेटेरियलहरू लाग्थ्यो त्यो मेटेरियलहरू चाहिँ नि सबै चाहिँ उपभोक्ताले दिन पर्थ्यो अहिले आएर खालि मेन पाइपबाट हामीले पुनधारा जडान भनेर चाहिँ जुन लिने रकमै त्यस्ता हामीले चाहिँ नि पाइप विस्तार गरेका ठाउँहरूमा पुनधारा जडानको बारेमा चाहिँ रकमहरू लिन्नौँ र खालि मात्रै के हो भन्दाखेरिमा त्यो पाइपबाट नयाँ पाइपबाट चाहिँ नि घरसम्म लैजाने जुन पाइप हो त्यो व्यवस्था उपभोक्ताले गर्नुपर्ने अन्य पैसा तिर्न नपर्ने किसिमको चाहिँ तपाईँकोमा 15 रुपियाँको रसिद काटेर झन्डै 4-5 हजारको सामग्री खरिद गर्नुपर्ने भएपछि उपभोक्ताले तिर्नु पर्दैन भन्ने कुरा उठ्छ भन्न सकिन्छ पत्याउन पाइन्छ होइन उपभोक्ताले तिर्न त पऱ्यो जस्तै पुरानो आजभन्दा अब करिब करिब यो हाम्रो खानेपानी संस्था चाहिँ नि सुरुवात गर्दाखेरिमा अहिले 20-22 वर्ष भइसक्यो र ती पुराना चाहिँ नि जिआई पाइपहरू जुन छन् त्यो जिआई पाइपहरू चाहिँ नि कुहेर सडेर त्यो फेर्नपर्ने त्यसै पनि भइराखेको छ। अब नयाँ धाराहरू चाहिँ नि नयाँ पाइप फेरेर चाहिँ नि नयाँ ठुलो पाइपबाट चाहिँ नि पानी खानलाई 24 घन्टा पानी पिउनको लागि सानोतिनो त उपभोक्ताले पनि मैले खास के कुरा गर्न खोजेको भने ठिक छ नयाँ घर बनाउनेहरूले त तपाईँको त्यो सवाल जवाब त्यो गर्लान् तर जसले बस्तीमा बसेर वर्षौँदेखि पानी पिएका छन् बिल भुक्तानी गरेका छन् ती नागरिकलाई पनि फेरि पैसा थुपार्ने भन्न खोजेँ मैले होइन अब एउटा कुरो के हुन्छ भन्दा उपभोक्ताहरूलाई हामीले त्यो पैसा थुपार्ने भनेर मात्रै भनेका छैनौँ हामीले तपाईँले देख्नु भएको छ तपाईँ तिलोत्तमा एकमै बस्नुहुन्छ कि त्यहाँ खानेपानीले कसरी काम गरेको छ भन्ने बारेमा हजुरलाई मैले भनिराख्नुपर्ने अवस्था पनि छैन। रह्यो कुरो के हो भन्दाखेरिमा हामीले पैसा थुपारेको उपभोक्ताबाट लिएको पैसा हामीसित त्यो 21 जना त कर्मचारी छन् तलबमा मात्रै हाम्रो 7-8 लाख रुपियाँ मासिक चाहिँ तलबमा जान्छ त यी कर्मचारीहरूलाई तलब दिन पऱ्यो ओभरटाइम दिनपर्छ त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नि बिदाको रकमहरू दिनुपर्छ त्यति गर्दा गर्दै पनि भएन भनेर हामीले तपाईँलाई थाहा छ नि योभन्दा अगाडि 2 वर्ष अगाडि नगरपालिकासित समन्वय गरेर 11,000 डस्टबिन सड्ने र नसड्ने 2 डस्टबिन एउटा उपभोक्ताको घरमा पनि पुर्याइदियौँ। अहिले आएर हामीले चाहिँ कम्पोस्ट बिन 1 कट्ठाभन्दा थोरै जमिन हुने मान्छेहरूलाई हामीले 1,000 थान नगरपालिकासित 500 र खानेपानीले 500 लिएर त्रिपक्षीय
समझदारीमा चाहिने हामीले चाहिँ नि डस्टबिन यो यो कम्पोस्ट बिन पनि उपलब्ध गराएका छौँ, जहाँ कि घर कौशीहरूमा चाहिँ नि अब त्यहाँ चाहिँ लगाएका तरकारीहरूलाई मल घरैमा उत्पादन गरौँ भनेर यसरी चाहिँ नि अब छुट दिने क्रममा अब राम्रो उपभोक्ताहरूले चाहिँ नि आफ्नो घर आँगन सरसफाइ गरे सारा कुराहरू भयो भने हामीले प्रत्येक साधारण सभामा त्यस्ता उपभोक्ताहरूलाई सम्मान पनि गर्छौँ, श्रीमान श्रीमतीलाई कार्यक्रममा ठुलै कार्यक्रममा लिएर गएर सम्मान गर्छौँ। एक वर्षसम्मको 5% जुन पानीको कर जुन लिइन्छ त्यसमा 5% छुट दिने व्यवस्था पनि गरेका छौँ। उपभोक्तालाई चाहिँ नि हामीले त्यहाँ भएको पैसाबाट पनि सहयोग गरिराखेको व्यवहार। तपाईँले यही कुरा उठाउँदाखेरि हुन त म उठाउनै खोजेको थिएँ, तपाईँ आफै उठाउनु भयो होइन, जहाँ कम्पोस्ट मल बनाउने भनेर तपाईँहरू डस्टबिन वितरण गर्नुभयो उपभोक्तासँग पैसा लिएर, जति लिनुपर्ने हो कम लिनुभयो होला या धेरै लिनु होला त्यो एकातर्फ छ, तर तपाईँहरू जुन यो कार्य थालनी गर्नुभयो नि यो सफल भयो ठ्याक्कै जियो त्यही बत बताइदिनुहोस्। होइन, एउटा कुरो के भयो भन्दाखेरिमा तपाईँको चाहिँ नि हामीले 1000 त्यसको लागि हामीसित 8,500 अब चाहिँ नि घरधुरी सङ्ख्या छ अथवा 8,500 पानी का धाराहरू भएका घरहरू छन्, ती सबैलाई चाहिँ नि हामीले उपलब्ध गराउन सकेका छैनौँ। 1000 थान मात्रै 500 नगरपालिकाबाट र 500 चाहिँ नि खानेपानी र त्यसमा चाहिँ नि संयुक्त चाहिँ नि त्यो 1000 थान किनिसकेपछि एउटा एक थानलाई चाहिँ नि किन्दाखेरिमा हाम्रो 1815 रुपियाँ लागेको छ र यो सदुपयोग होस् उपभोक्तालाई त्यसै दिँदाखेरिमा पनि चाहिँ नि त्यो त्यसै दिएको कुरा त्यति राम्रो हुँदैन भनेर हामीले त्रिपक्षीय उपभोक्तासित 600 रुपियाँ लिएका छौँ र त्यो डस्टबिन हामीले उपलब्ध गराइदिएका छौँ। हामीले उपलब्ध गराउने बेलामा डस्टबिन अथवा त्यो हाम्रो चाहिँ नि कम्पोस्ट बिन हो, मल बनाउने हो, हामीले चाहिँ नि प्राविधिक बोलाएर त्यो बेलामा चाहिँ नि तालिम पनि दियौँ, तर सरले भने जस्तै कि अब सबै चाहिँ नि ती कम्पोस्ट बिनहरू चाहिँ नि सदुपयोग भएका छन् भनेर मैले पनि भन्दिनँ, फेरि हामीले त्यसको लागि फेरि ट्रेनिङ दिँदैछौँ। कतिपयले नजानेर चाहिँ लिएर गएर थन्क्याएर पनि राखिया हुनन्, कतिपयले चाहिँ नि सदुपयोग गरेका पनि छन्, त्यस कारणले त्यसको लागि अरू ट्रेनिङहरू दिन पर्यो भनेर हिजो मात्रै पनि मैले चाहिँ नि जस्तै 1,00,000 हामी कर्मचारीको तलबमा खर्च गर्छौँ तपाईँहरू भन्नुहुन्छ खा छैन, उपभोक्ताले त्यो विषयवस्तुलाई राम्रोसँग प्रयोगमा ल्याएको छ कि छैन, उपभोग भएको छ कि छैन भनेर तपाईँहरू अनुगमन पर्न गर्नु पर्थेन। अनुगमनको लागि हाम्रो यो तिलोतमा के अरे यो तिलोतमाभित्रका 6 वार्डलाई चाहिँ नि हामीले पानी पिलाउँछौँ र त्यो 6 वार्डमध्येमा हाम्रो चाहिँ नि 9 क्षेत्र बनाएका छौँ हामीले, सजिलोको लागि काम गर्न सजिलो होस् भनेर। अनि 72 ब्लक छन् हामीसित, ती 72 ब्लकमा चाहिँ नि प्रत्येक ब्लकबाट एक एकजना पानी सम्बन्धी हेर्ने व्यक्तित्वहरू अथवा चाहिँ नि पानी सम्बन्धी चाहिँ नि सहयोग गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ र 9 क्षेत्रमा बाट हामीले चाहिँ नि क्षेत्रीय सदस्यलाई योभन्दा अगाडि पनि मैले के गरेका छु भन्दा तपाईँको क्षेत्रभित्र पर्ने जम्मै रेकर्ड तयारी गरेर त्यो रेकर्ड तपाईँको क्षेत्रमा यो यो व्यक्तिहरूले कम्पोस्ट बिनहरू लैजानु भएको छ र यो कम्पोस्ट बिनमा कसले सदुपयोग गरेको छ, कसले थन्क्याएर राखेको छ, त्यो सबै रेकर्ड ल्याउनुहोस् भनेर चाहिँ नि भनिहाल्छु। अब त्यसमा पुरै अझ 2-3 कति चाहिँ नि क्षेत्रबाट चाहिँ नि आउनु बाँकी छ, त्यो रेकर्ड आइसकेपछि हामीले फेरि जस्तै केशवजी तपाईँ प्रत्येक दिन खानेपानी कार्यालय जानुहुन्छ होइन, अफिसमा जानुहुन्छ, जाँदाखेरि ती थुपारिएका डस्टबिन दिँदा कहिले देख्दाखेरि कहिले अप्ठ्यारो लाग्दैन? होइन, छैन, अब लगभग बाँडिसकिया छ ती डस्टबिनहरू, गइसक्यो अब ती सबै कुराहरू। अब केही हामीले आह्वान गरेका छौँ, आह्वान लिन आउनुहोस् भनेर, जसलाई डस्टबिन वितरणै गरिएको छैन तिनलाई डबल दिएको छैन, डबल नदिएका मान्छेहरू डस्टबिन लिन आउनुहोस् भन्दाखेरिमा नआउने पार्टीका बाँकी हुनुहुन् त्यहाँ, नभए डस्टबिन त हामीले वितरण गरिसक्यो। जस्तै तपाईँहरूले अहिले पानी जसरी आम उपभोक्ताको घर घरमा पानी वितरण गर्नुभएको छ नि, यो पानीमा यति धेरै चुना हालिया छ कि अबको 10-15 वर्षपछि यही गतिले चुना राखियो भने घर घरमा जाने पाइपहरू बन्द हुन्छन् भन्ने खालको आवाज उठिया छ, आवश्यकता थियो यति धेरै चुना हाल्न?
होइन त्यसरी चुना हालेको होइन सर। एउटा कुरो के छ भन्दाखेरिमा हामी कहाँ हाम्रो शरीरलाई चाहिने चुनाको मात्रा पनि हाम्रो शरीरलाई चाहिने रहेछ र हामीले यो चुना रहित चाहिने ऊ पनि बनाउनु पर्यो भनेर पनि हामीले पहल नगरेको होइन, पहल गरिराखेका छौँ। त्यही भएर अहिले अब आउने अब जुन हामीले यो चाहिने ओभरहेड टङ्की बनाउँदैछौँ अब प्रेमनगरमा, त्यो प्रेमनगरको ओभरहेड टङ्कीबाट चाहिने हामीले फिल्टर गरेर चाहिने पानी उपभोक्ता कहाँ पठाउने एउटा नयाँ योजनाहरू ल्याइराखेका छौँ। यो सफल भयो भने सबै टङ्कीहरूमा चाहिने हामीले त्यो फिल्टर राखेर नै हामी उपभोक्ता कहाँ पठाउने योजना छ। र यो यो चाहिने चुना कम मात्रामा, जस्तै अब तपाईँ चाहिने यता पश्चिमतिरका चाहिने खानेपानीहरूमा जानुभयो भने पाइपभित्र जो चाहिने एकदम फलामको लोहोरो अथवा लोहा पुरै बुझिए जस्तो चाहिने बुझिएर पानी जो नचुहुने स्थिति जुन छ, हामी कहाँ त्यस्तो खाले चाहिने त्यो होइन। यही गति रह्यो भने यति वर्षपछि यस्तो हुनसक्ने सम्भाव्यता छ भनेर प्राविधिकले भने भनेर तपाईँलाई मैले यो आवाज उठाउँदैछु कि होइन? प्राविधिकले भन्छन्, यहाँको प्राविधिक अब ले नभन्ने कुरो पनि होइन, अलिकता चुना अलिकता बेसी छ तर चाहिने यसलाई कम गर्नको लागि मैले दिल्लीबाट मान्छे शुद्ध बोलाएर के गर्न सकिन्छ भनेर चाहिने त्यो दिल्लीबाट बोलाएर यसको लागि कसरी हामी चाहिने यो हटाउन सक्छौँ त भन्दाखेरिमा त्यसको खर्च भनेको करिब 5-7 करोड रुपियाँ अलग्गै लाग्ने रहेछ। र मैले नेपाल सरकारसित यो एउटा आनन्दवन शङ्करनगर खानेपानीले मात्रै नगरेर यो नेपाल भरिका चाहिने खानेपानीहरूलाई यो चाहिने गर्नुपर्छ भनेर मैले चाहिने अब यो प्राविधिकहरू चाहिने विभागमा गएर विभागका कर्मचारीहरूसित पनि सल्लाह गरेर यो प्रविधि चाहिने नेपालमा ल्याउनु पर्यो भनेर उहाँहरूसित चाहिने कुराकानी गराएको छु। कर्मशः अब यो गर्दै गइराखिएको। फेरि एउटा प्रश्न केशवजी, अब धेरै दिन छैन अधिवेशन आउन तपाईँहरूको, दुई कार्यकाल यहाँले सक्नुभयो, तपाईँ जस्तै विज्ञ क्षमतावान मान्छे पनि तपाईँको समितिभित्र होलान्, अरूलाई अवसर दिने कि तपाईँले नै यो अवसरलाई सदुपयोग गर्ने? होइन, मलाई चाहिने यो मैले जीवनभरि यहीँ खानेपानीमा गर्नुपर्छ भन्ने छैन। योभन्दा अगाडि म सिँचाइ महासङ्घको केन्द्रीय अध्यक्ष भइसकेका मान्छे हो, सिँचाइ सम्बन्धी म 8 वर्ष सिँचाइमा काम गरेँ, छोडिदिएँ, अनि अरू साथीहरूले काम गर्दै हुनुहुन्छ। यही खानेपानीमा पनि मैले चाहिँ नि अब यो शङ्करनगर खानेपानी जोइगुडी खानेपानीको संस्थापक अध्यक्ष म हो। नेपाल सरकारसितबाट चाहिँ नि जुन अब चाहिँ नि ह्यान्डओभर गर्दाखेरिमा नेपाल सरकार हुँदाखेरिमा नेपाल सरकारले 500 धाराभन्दा बढ्ता दिनै सकेन, त्यसपछि उपभोक्ताले ह्यान्डओभर गर्नुपर्छ र उपभोक्ता संस्थाले चलाउनुपर्छ भनेर लिएर आइसकेपछि शङ्करनगर खानेपानीले पनि अहिले लगभग 7,500 धारा त्यसले वितरण गरिया छ र उपभोक्ताहरूबाट चाहिँ नि प्रशस्त मात्रामा चाहिँ नि कामहरू गर्नुभएको छ। र हाम्रो पनि अब मैले मात्रै यो संस्थामा ओट्नुपर्छ अथवा कुखुराका चल्लाहरू माउले जुन ढाक्छ त्यसै ढाक्नुपर्छ भन्ने छैन, साथीहरू सक्षम साथीहरू आउनुभयो भने मलाई कुनै किसिमको आपत्ति छैन। अब विशेष गरी जुन खालको चाहिँ तपाईँको ट्याङ्कीबाट अहिले पानी वितरण गरिरहेको छ, अब कति हजार जनसङ्ख्यालाई यो पुग्ने हो, कति घरधुरलाई पुग्ने हो, फेरि अब भविष्यमा के गर्नुपर्ला जस्तो तपाईँलाई लाग्छ खास? यो करिब करिब अहिले हामीले 40,000 व्यक्ति र मैले भनिसकेँ 8,500 धारा यो आनन्दवन शङ्करनगरमा, एउटा तिलोत्तमाको चाहिँ नि तिलोत्तमामा 9 वटा खानेपानी छन्, त्यसको पनि एउटा संयोजक भएको नाताले मैले के भन्छु भन्दाखेरिमा यसलाई अलिकता बुद्धि पुर्याएर चाहिँ नि यो अगाडि बढाउनुपर्छ र कतिपय खानेपानीहरू चाहिँ नि अहिले चाहिँ नि अधुरा छन्, कामै भएको छैन, ठेकदारले काम छोडेर चाहिँ नि भागेका छन्, काम गरेका छैनन्। र यो चाहिँ नि खानेपानीको लागि हाम्रो जुन 6 वटा वार्ड छ, यो 6 वटा वार्डमा 4 वटा ओभरहेड टङ्की बनाइसकिया छ। अब एउटा हामीले फेरि अझै एउटा केही वर्ष, अब यो कमसेकम 10-15 वर्षलाई अहिले प्रशस्त पुग्छ पानी, 24 घन्टा दिए पनि पुग्छ। र अर्को एउटा ओभरहेड टङ्की फेरि अब 6 नम्बर वार्डको गोरकट्टा भन्ने ठाउँमा चाहिँ नि गाड्नुपर्छ भन्ने मेरो आशय हो। किन भन्दाखेरिमा त्यहाँ गाडियो भने हामी त्यो पश्चिम बेल्टको चाहिँ नि पानी वितरण गर्न सहयोग हुन्छ र हामीले चाहिँ ट्युबलीगढसम्म हाम्रो
एरिया भएको हुनाले टिकुडी अरसन पानी पुर्याउनलाई त्यो ठाउँमा पनि एउटा ओभरहेड टंकी बनाउनु पर्छ केही वर्षपछि तत्कालै पर्दैन यो 12 15 वर्षलाई चाहिँ यो पानीले प्रशस्त पुग्छ भन्ने मेरो ठीक छ तपाई वास्तवमा खाने पानी त्यो संस्थाको अध्यक्ष मात्र नभईकन समाजसँग जोडिएका हरेक विशेषसँग सरकार राख्नुहुन्छ खास मैले बुझ्दाखेरि तपाई सरसफाईको पनि जिम्मेवार नागरिक हो जसको संयोजकै भएर काम गर्नुभएको छ तर तिलोत्तमा तपाईकै वार्ड भित्र यति धेरै बाटोहरुमा खाडल छन् त्यहाँका वार्ड अध्यक्ष ज्यूहरु टोल विकास समितिका अध्यक्ष लिएर घुम्न जान्छन् सहयोग गर्न जान्छन् तर त्यहाँका खाडल पूर्णु पर्छ सरसफाईमा ध्यान दिनुपर्छ भन्ने खालको सोच नराख्दाखेरि तपाईले सल्लाह दिनुहुन्न धन्यवाद सर मैले अस्ति मात्रै नगरपालिकामा एउटा कार्यक्रम थियो त्यो नगरपालिकामा कार्यक्रम हुँदाखेरिमा मैले अब के दुईटा कुराहरु राखे एउटा हामी खाने पानीहरुले बनाएका शौचालयहरु छन् शौचालयमा प्रत्येक दिन त्यहाँ बल्ब त्यहाँका धाराका टुटीहरु त्यहाँका साबुन राख्ने साबुनदानीहरु यी सबै उखालेर लैजाने कामहरु भएको छ प्रत्येक दिन आज राख्यो भोलि उखाल्छन् लैजान्छन् यसको चाहिँ नि व्यवस्था हुन पर्यो अर्को कुरा हाम्रो वार्डमा मेरै वार्डमा वास्तवमा भन्ने हो नि मैले अब बाटो छोडिसकेको छु डाइवर्टोलबाट शिवपुर हुँदै जाने बाटो छोडेर अर्को शाखा बाटाहरुबाट चाहिँ म घरमा जाने गरिया छु मैले के भनि मेयर साहबलाई भने यदि इनी खाल्टा खोल्टीहरु पुरिन्न भने अब हामीलाई अरु के चाहिएन अब डाइवर्टोलबाट शिवपुर जाने बाटाको बारेमा त्यहाँ गएर अनुगमन गर्नुस् हेर्नुस् त्यो खाल्टा खोल्टा चाहिँ नि ग्राभलले भए पनि पुर्नु पर्यो हैन भने मलाई डुवा चाहियो है अब डुवा चाहिँ नि माग गर्छु मैले ग्राभल होइन पिच होइन डुवा चाहियो त्यहाँका जनतालाई डाइवर्टोलबाट डुवामा अनि पूर्वतिर लैजान पर्ने स्थिति छ भनेर मैले कुरा राखेको हुँ तर त्यहाँ के कुरा उठ्छन् भने वास्तवमा केशवजीले आफ्नो घर अगाडिको समस्या समाधान गरिदिएको भए त्यो खाल्टा खोल्टी मात्र पुर्ने हैन अरु काम पनि हुन्थ्यो भन्छन् के अब यो जम्मै काम नगर्ने मान्छेले जे पनि भन्छ सर काम नगर्ने मान्छेले बाहिर होटलमा गएर चौतारामा गएर त्यो जे पनि भन्छ तर केशवले के बिगारेछ त अहिलेसम्म केशवले के बिगारेछ जो केशवले 13 फुटको बाटोलाई 30 फुट बनाएर लिएर गएको छ अहिलेसम्म 13 फुटको बाटोलाई 30 फुट बनाएर लिएर गएको छ डाइवर्टोलबाट पूर्व जाने बाटो जहाँ पुरान तपा अथवा अहिले भेटघाट चाहिँ रेस्टुरेन्ट छ त्यहाँसम्म 13 फुटको बाटो छ नक्सा हेर्ने भने त्यसलाई 30 फुट बनाइदिएको हो जनतासित समन्वय गरेर दुवैतर्फ चाहिँ नि जग्गा काटेर 30 फुटको बाटो बनायो त्यसपछि तपाको किनारै किनार चाहिँ लैयो कुनै ठाउँमा तपा अहिले नचलेको हुनाले तपा भित्रहरू पनि बाटो लिएर गइयो त्यो त्यो बाटाहरू चाहिँ लैजानलाई अहिले 30 फुट बनाएको छ अब 43 फुट बनाउने भन्ने पहिलाको योजना थियो त्यहाँका मान्छेहरूले 30 फुट अब 43 फुट होइन यसलाई 37 फुट बनाउनु पर्छ भन्ने त्यहाँ निर्णय गरे ल ओके 37 फुटै बनाऊ र 37 फुट बनाए पनि अब सार्वजनिक भएको ठाउँमा सार्वजनिक जग्गा ल्याउँ नभएको थलामा नमरीबाट चाहिँ काटेर अरू बढाउँ जो 13 फुटको जग्गालाई चाहिँ 30 फुट बनाइयो दोहोरै जग्गा काटेर नम्बरी काटेर भने अब पनि काटौँ तर नम्बरी नभएर सार्वजनिक भएको ठाउँमा सार्वजनिक लिउँ भन्ने मेरो एउटा मान्यता हो तर त्यहाँका नागरिकले यो कुरा बुझेनन् भन्ने तर्क तपाईँको हो बुझेनन् यो कुरा नगरपालिकाले मिलाउनु पर्यो मैले मिलाउन सक्दिनँ भन्ने तपाईँ भनाई होइन मैले त्यो मेरो काम पनि होइन बाटो हेर्ने मेरो काम होइन मसित त म जबसम्म खानेपानीको अध्यक्ष छु यो छवटा वार्डमा कहीँ पानी 24 घन्टा पुगेन भने मसित कुरो गरे हुन्छ म 24 घन्टा पानी गइराखेको छु खुवाउँछु म छँदासम्म पछि कुन अनि केशवजी अब तपाईँको घर अगाडि पनि खानेपानीको अहिले पात बिछाउनु पर्यो भने तपाईँ तयार भएर अगाडि बढ्नु एकदम तयारी छु म धेरै समय लाग्छ बिछाइदिन्छु मैले कहीँ पनि राख्छु वास्तविकता भए भएन हामीले हेर्न पाउँछौँ एकदम गजबले पाउनुहुन्छ र बाटा खुलेका जति ठाउँहरूमा दोहोरो पाइप हलाएर 185 किलोमिटर पाइप आएर थुप्रिसकेका छ गाडी राखिया छौँ करिब करिब 12 किलोमिटर अस्तिसम्म खनेर नयाँ पाइपहरू हालिसकिया छ र सबै ठाउँमा बाटा भएका ठाउँमा दोहोरो पाइप चाहिँ नि हालेर कम्प्लिट गरिन्छ अब अन्त्यमा वास्तवमा लामो समयदेखि खानेपानीमा काम गरिराख्नु भएको छ अब तपाईँका योजना तपाईँका सपना
अधुरा कुरा पूरा गर्ने जुन एउटा लक्ष्य राख्नु भएको छ, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले हामीलाई हेरिराख्नु भएको छ, अझ परपर तिलोत्तमवासी जहाँ उपभोक्ता तपाईँका हरेक शब्दलाई यहाँ केलाएर सुनिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ यो टेलिभिजन मार्फत निचोडमा? धन्यवाद सर। अब निचोडमा जसरी मलाई आज यो टेलिभिजन खेमराज सरले यहाँ बोलाएर जुन आफ्ना शब्दहरू राख्ने मौका दिनुभयो यसको लागि यो टेलिभिजनलाई मैले धन्यवाद दिन चाहन्छु। बेला मौकामा योभन्दा पहिला पनि मलाई बेला मौका बोलाएर इन्टरभ्यू लिनुहुन्थ्यो र मैले कुराहरू राख्थेँ र अहिले पनि जुन राख्ने मौका दिनुभयो र आफूले गरेका कामहरूको बारेमा हाम्रा उपभोक्ताहरूले चाहिँ सुन्ने मौका दिनुभयो यसको लागि म लगायत मेरो सम्पूर्ण खानेपानी टिम ले यो बुद्ध टेलिभिजनलाई धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता कहीँ हाम्रा कहीँ कमी कमजोरीहरू भयो भने बेलैमा सचेत गराउने काम पनि गरिदिनुहोला र हामीले त्यसलाई सुध्रिने मौका पाउनेछौँ भन्ने आशा लिँदै खेमरा सरलाई धन्यवाद दिन्छु। र पाइप लाउन बिछाउने ठाउँमा जहाँ विरोध भएको छ, जहाँ अप्ठ्यारो परेको छ, केशवजी जानी गर्नुभएको छैन भन्ने छ, अब जानुहुन्छ? हेर्नुहोस्, अब के हो भन्दा पाइपलाइन बिछ्याउने ठाउँमा मैले कर्मचारी 24 घन्टा खटाएको छु त्यहाँ कुनै समस्या पऱ्यो भने, र प्रत्येक यो अहिले हाम्रो चाहिँ नि क्षेत्रमा हाम्रो संयोजकहरू छन्, मैले तलैदेखिबाट उहाँहरूबाट चाहिँ नि काम उहाँहरूलाई खटाइदिएको छु, उहाँहरूबाट समाधान भएन भने के छ भने उपाय 12 बजे राति पनि जान्छ, यदि समाधान भयो भने सबै काम अध्यक्षले मात्रै लिनु हुँदैन भन्ने मेरो मान्यता हो। यो अहिले मात्रै होइन, योभन्दा पहिलाका सामाजिक काममा पनि मैले लिन्थेँ, वडा अध्यक्षहरूलाई काम लिन्थेँ, वार्ड सदस्यहरूलाई काम लिन्थेँ, अनि अहिले पनि मेरो चाहिँ नि मेरो सञ्जाल छ, त्यो सञ्जालका साथीहरू हुनुहुन्छ, उहाँहरूले मिलाउनु सक्नु भएन भने र मैले उपाध्यक्षलाई जो भनिएको छु, हेर्नुहोस् है यो फिल्डको काममा निरीक्षण गर्नुहोस्, कहीँ तपाईँले समाधान गर्न सक्नु भएन भने मलाई बोलाउनुहोला, नभए संयोजकहरू हुनुहुन्छ वडामा, ती संयोजकहरू र उपाध्यक्षले यो समस्या समाधान गर्नुहोस् भनेर मैले भनिराखेको छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद सर, हजुरलाई पनि मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो र उपभोक्ताहरूले सुन्ने मौका पाउनुभयो यसको लागि सरलाई पनि धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ आनन्दवन शङ्करनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष समाजसेवी व्यक्तित्व केशवराज नेउपानेसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।